विभिन्न राजनीतिक दलहरू अहिले चुनावी तयारीमा लागिरहेका छन्। देशमा वैकल्पिक राजनीतिको एउटा नयाँ सम्भावना खोजी गर्दै अघि बढेको साझा विवेकशील पार्टीले पनि आगामी चुनावमा कसरी सामना गर्छ भन्ने विभिन्न खालका तयारी गरिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीसँग साझा विवेकशील पार्टीको सहकार्य अथवा एकता हुने कुराहरू पनि राजनीतिक बजारमा चर्चामा छन्। आखिर हुँदै के छ साझा विवेकशीलभित्र, यही विषयमा संवाद गर्न आज हामीले बोलाएका छौँ साझा विवेकशील पार्टीका सचिवालय सदस्य प्रकाश चन्द्र परियारलाई। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ प्रकाश सर। धन्यवाद। साझा विवेकशील झगडा गरेको पनि कुरा सुनिन्छ, फेरि एकता गर्ने भएको अन्तिम प्रयास भएको पनि राजनीतिक प्रयास भइरहेको समाचार पनि सुनिन्छ। सत्य के हो सर? विवेकशील साझा पार्टीमा केही सैद्धान्तिक असहमति, केही व्यवस्थापकीय असहजता, केही विडम्बनापूर्ण गतिविधिहरू भइरहेको छ। बाहिर बजारमा आए जस्तो र केही गतिविधि देखिएको कुराले सङ्केत गर्छ, तर त्यसको मूल कुरा, गुह्य कुरा र खास के भएको हो भन्ने बारेमा दस्तावेजीकरणकै हिसाबले, निर्णयकै हिसाबले, प्रक्रियाकै हिसाबले अथवा विपक्षीहरूले फैलाएको प्रोपोगन्डाकै हिसाबले चाहिँ फरक छ कि पार्टी ठुलो हुँदै गएको छ, पार्टीमा केही वैचारिक विमतिहरू छन्, मतान्तरण छ, हेर्ने दृष्टिकोणहरू फरक छ, चालेका सम्भावित कदमहरूबारे अगाडि नै खबरदारी अथवा यस्तो हुनसक्ने आङ्कलनलाई अगाडि नै रोक्न सकिन्छ कि भन्ने प्रयासहरू भएका हुन सक्छन्। चैत 15 गते पार्टी कार्यालयमा जे भयो यसले के सङ्केत गर्छ? यो त नेपाली राजनीतिमा खास गरेर वैकल्पिक राजनीतिले एउटा जुन सन्देश दिन खोजिरहेको छ, जुन जबरजस्त परिचय बनाइरहेको छ, त्यसमा पलाएको एउटा खराब प्रवृत्ति हो। चाहे त्यो नेतृत्वको कारणले होस्, चाहे जसले खबरदारी गरिरहेका कारण होस्, चाहे यो स्थिति सिर्जना गराएर अमुक समूह, अमुक व्यक्ति, अमुक संस्थाले यो देशको सुसंस्कृत राजनीति, वैकल्पिक राजनीति अथवा खास गरेर पब्लिक सर्भिस डेलिभरीको राजनीतिलाई कमजोर बनाउन पार्टी ठुलो हुँदै गएपछि पार्टीले राष्ट्रिय जीवनमा चर्चा परिचय मात्रै होइन, सम्भावनाको ढोका खोले पछाडि त्यस्ता प्रवृत्तिहरू, त्यस्ता जासुसीहरू, त्यस्ता रणनीतिहरू हामीमा छिरेको हुनसक्छ। अब त्यसलाई अहिले तत्काल त्यसलाई क्विक रिएक्सनको हिसाबले त्यो घटनालाई मात्रै प्रतिक्रिया दिएर चाहिँ पुग्दैन, किनकि मैले इमान्दार भएर के भन्नुपर्छ भने नहुनु पर्ने भइसक्यो, हुनु हुँदैन थियो। अब यो कता डोरिन्छ, कता यसको निकास के हुन्छ? यो बडो जटिल छ, गम्भीर छ, सजिलो पनि छैन। तर राजनीतिक दल हो, राजनीतिक कुराहरू हुन्। यो देशमा सशस्त्र द्वन्द्वलाई पनि वार्ता, संवाद, सहकार्य अथवा राजनीतिक लेनादेनाबाट व्यवस्थापन गरिएको छ भने यो त एउटा आन्तरिक कुरा हो। हाम्रा विद्यमान राजनीतिक दलको ऐन छ, विवेकशील साझा पार्टीको आफ्नै ऐन पनि छ। ऐन, त्यसको विधान, कार्यविधि एउटा हुनसक्छ, अर्को सहमति, सहकार्य र समझदारीको नयाँ नयाँ अभ्यास हुन सक्छ, अथवा त्योभन्दा पनि माथि उठेर भएका कुरालाई स्पष्टता बनाएर राजनीतिक रूपमै यसलाई व्यवस्थापन गर्ने एउटा हुन सक्छ। तर त्यो कसरी, यसरी नै मैले भने जस्तै, उसले भने जस्तै ठ्याक्कै अनि आजको भोलि अहिले नै हुन सक्छ कि सक्दैन, त्यो चाहिँ अबको परिघटना, गतिविधि, शैली, सोचलाई चाहिँ विश्लेषण नगरी एउटा जिम्मेवार नेताको हिसाबले मैले बोल्न मिल्दैन। एउटा आम रूपमै अब ६३ को परिवर्तनपछि
ठुला राजनीतिक दलहरूमा जुन वितृष्णा बढ्यो त्यसपछि वैकल्पिक राजनीतिक धारको अभ्यास सुरु भयो। डाक्टर बाबुराम भट्टराईले नयाँ शक्ति भनेर सुरु गर्नुभयो, रविन्द्र मिश्रले साझा पार्टी भनेर सुरु गर्नुभयो, विवेकशील दल आयो, उज्जवल थापा नेतृत्वको। यी सबै चाहिँ अहिले आएर जब चुनाव आयो त्यसपछि यिनीहरू या त अर्को पार्टीमा विलय हुने या त एकता हुने, एक्लै टिक्न नसक्ने अवस्था जुन देखिएको छ, यसको के कारण हुन सक्छ? एक्लै टिक्न नसक्ने भन्ने कुरा चाहिँ चुनाव लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण कुरा हो कि 2046 पछाडि हामीले सबै प्रकारको लोकतन्त्रको अभ्यास गऱ्यौँ होइन, र अहिले हामी लोकतान्त्रिक गणतन्त्रमा छौँ। पटक पटक शासन प्रशासन राजकाज सञ्चालन गरिरहेका दलहरू अथवा सत्तारूढ दलहरू समेत गठबन्धन सहकार्यको अभ्यासमा जुटिरहेको बेलामा यो देशको मुहार फेल्छु भनेको एउटा दलले सहकार्य संस्कृतिमा इग्नोर गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा अन्तिम सत्य होइन। तर मलाई लागेको कुरा एउटा, बन्दै गरेको पार्टीले पार्टी नै नभनी जुन हामी एउटा सुरुङमा प्रवेश गर्दैछौँ त्यो चाहिँ राम्रो सङ्केत होइन। त्यही त अब विवेकशील साझा पार्टीले आफैले सबैलाई आफूमा गोलबन्द गरेर नयाँ वैकल्पिक राजनीति गर्नुपर्नेमा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग सहकार्यको जुन अभ्यास भइरहेछ, यो कुल जात वर्ग राजनीतिक लाइन सबै मिलेर हो या चुनावी स्वार्थका लागि मात्रै हो? होइन, विवेकशील साझा पार्टीले आगामी चुनावमा जुनसुकै पार्टीसँग सहकार्य गर्न सक्छ। जस्तो स्थानीय निकायमा सप्तरीको छिन्नमस्ता नगरपालिकाको एउटा वडामा नेपाली काङ्ग्रेससँग सहकार्य गर्न सक्छ। त्यो स्थानीय कुरा हुन्, उसले त्यहाँ एउटा अन्डरस्ट्यान्डिङ गर्न सक्छ। अर्को इटेरीमा नेकपा एमालेसँग पनि गर्न सक्छ, औपचारिक गर्न सक्छ, स्थानीय तहमा त्यो गर्न सक्छ, मैले माने त्यो एउटा चुनावी रणनीति हुनसक्छ। तर राप्रपासँग एकीकरणको जुन अभ्यास यहाँहरूले गरिराख्नु भएको छ, जुन समाचार विवरणहरू बाहिर आइरहेछन्, यसले विवेकशील साझा वैकल्पिक नेतृत्व गर्न धर्मराएको जस्तो सङ्केत दिन्छ नि, दिँदैन? दिँदैन। विवेकशील साझा पार्टी वैकल्पिक राजनीतिको एउटा केन्द्र हो। अहिले वैकल्पिक राजनीति गर्छु भनेका कतिपय साना दल, कतिपय सुशासन केन्द्रित दल र कतिपय संस्था समूहहरूको आकर्षणको केन्द्र विवेकशील साझा पार्टी भएको छ। र हामीले त्यो चरणमा कतिपय संस्थाहरूलाई, कतिपय दलहरूलाई हामीले समाहित पनि गरिरहेका छौँ। र खास गरेर वैकल्पिक राजनीति गर्छु भनेको विवेकशील दल र साझा पार्टी एकीकरण पछाडि एउटा शक्ति बन्यो, विवेकशील साझा पार्टी। र अहिले वैकल्पिक दलको प्रमुख केन्द्र विवेकशील साझा पार्टी बनेको छ। यही बिचमा हाम्रो अनुनय विनयमा होइन, हाम्रो अग्रसरतामा होइन, हाम्रो सदास्यतामा होइन कि हामीलाई हाम्रो अध्यक्षलाई एप्रोच गर्न केही अमुक दलले प्रयास गरेको कुरा सत्य हो। तर अमुक दल भन्नाले राप्रपा सत्य हो। तर त्यो बढेर एकताई भएर ठ्याक्कै विलय भएको भन्ने खालको जुन भाष्य छ त्यो आधिकारिक होइन। संवाद समिति त्यसैका कारणले त पार्टीभित्र डामाडोल भाँडभैलोको स्थिति देखा पर्दैछ। यस, मैले यसलाई खबरदारीको रूपमा बुझेको छु। जे भए बाहिर परिघटना निर्वाचन आयोगको समय गएका कुराहरू र यस अगाडि पनि विवेकशील साझामा रहेका जिम्मेवार साथीहरूले जुन अभ्यास गर्नुभयो होइन, पार्टीभित्रै अन्तरसङ्घर्ष गरेर, पार्टीभित्रै खबरदारी गरेर, पार्टीकै विधान कार्यविधि र राजनीतिक तरिकाले यसलाई जसरी तौर तरिका पुर्याएर, लोकतन्त्र हो, बहुमतका साथ जुन अभ्यास गर्नु पर्थ्यो, अब त्यसमा त्यो बाहेकको अर्को क्षेत्र खोज्नु त्यसलाई म राम्रो मान्दिनँ। त्यस्तो स्थिति आएको हो भने मूल लिडरसिपले त्यसलाई सम्बोधन गर्न नसक्नु
व्यवस्थापन गर्न नसक्नु त्यो पनि अर्को कमजोरीको पाटो हो। यहाँ यसमा- कमजोरी भएको छ भन्नलाई मलाई अप्ठ्यारो लाग्दैन। यसमा कमजोरी नेतृत्वको हिसाबले त अध्यक्ष रविन्द्र मिश्रकै कमजोरी देखियो नि, होइन? रविन्द्र मिश्रको कमजोरीको भाग छ, तर जे भाष्य सिर्जना गरिएको छ अहिले, जे तरिकाले अहिले जुन शैली अपनाइएको छ, जे आरोप लगाइएको छ, त्यो अन्तिम सत्य होइन। त्यो हामी चरणबद्ध देख्न सक्छौँ कि हिजो एउटा समूह बाहिर भइरहँदा त्यो समूहलाई बाहिर लखेट्न, बाहिरै त्यसलाई भित्र आउन नदिन जसले भूमिका खेलेको थियो त्यो समूह पनि अहिले बाहिर छ। यसले त के देखियो त, यहाँ कतै घुसपेट त भएको छैन, यहाँ कसैले पेनिटेसन त गरेको छैनन्, यहाँ कसैले यही मौकामा वैकल्पिक शक्ति चाहिँ जुन फैलिँदैछ, आशाको केन्द्रमा बनेको छ र एउटा शक्तिको रूपमा स्थापित हुन्छ भने त्यसका लागि सबैले जोडबल लगाएको त होइन भनेर हामी विश्लेषण गरिरहेका छौँ। तर हामीले गरेको कमजोरी, हामीले गर्न नसकेको प्रयासहरू बारेमा त म चाहिँ आत्मलक्षित हुन्छु। अब राप्रपासँगको वार्ता अथवा सहकारी अथवा एकताको अहिलेको अन्तिम अवस्था चाहिँ के हो, त्यो हाम्रा दर्शकलाई सेयर गरिदिनुहोस् न। राप्रपासँग यो भएका कुरा जे अध्यक्षले सार्वजनिक गर्नुभएको छ, उहाँको घरमा आउनुभयो, तपाईँलाई नाम होइन, यसको सैद्धान्तिक जग होइन, विवेकशील साझा पार्टीमा बहुमत सदस्यहरू, 2/3 भन्दा बढी सदस्यहरू लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध हुनुहुन्छ। लोकतान्त्रिक गणतन्त्र न्यूनतम बटम लाइन्स गरेर यो देशको राष्ट्रवादी शक्ति, यो देशको रूपान्तरणका लागि पब्लिक सर्भिस डेलिभरी अथवा जनताका दैनन्दिन समस्याहरूलाई सम्बोधन गर्ने, खास गरेर शिक्षाका समस्याका बारेमा, स्वास्थ्यका समस्याका बारेमा, रोजगार बारेमा होइन, पानी बिजुली सडक होइन, महँगी बारेमा एउटा प्रभावकारी खबरदारी गर्ने शक्ति दल मात्र होइन, दल त धेरै छन् हाम्रामा, शक्तिकै रूपमा मैले भने त्यो शक्तिलाई स्थानीय निर्वाचन र आगामी सङ्घीय निर्वाचनमा एउटा देशको कम्तीमा तेस्रो शक्ति बनाउन सकिन्छ भन्ने विश्वास विवेकशील साझा पार्टीमा छ, वैकल्पिक राजनीतिकै केन्द्रमा। र अघि तपाईँले लिएको नामहरूमा पनि अहिले केही चहलपहल भएको कुरालाई एउटा राजनीतिक पार्टीले नजिकबाट निहालिरहेकै छ। त्यो कुरा यहाँनिर छ नि त। अब गणतन्त्रवादी जगबाट उम्रेको, अगाडि बढेको विवेकशील साझा पार्टी एउटा पञ्चायतको पृष्ठभूमिदेखि अहिले अब पछिल्लो महाधिवेशनपछि नयाँ पुस्तामा आएको राप्रपा, सैद्धान्तिक रूपमै यो त सहकार्य हुन नसक्ने शक्तिहरू एकाएक चुनावको मुखमा एकताकै चरणमा पुग्ने गरी किन नजिकिएका हुन्? विवेकशील साझा पार्टी नेपालको संविधान 2072 पछि जन्मेको एउटा शक्ति हो र हामीले स्थापनामा पनि नेपालको संविधान 2072 का मूलभूत विशेषताहरूलाई आत्मसात गर्दै संशोधन के गर्न सकिन्छ होइन, त्यसले निम्ताउने सम्भावित विकृतिहरूलाई कसरी रोक्न सकिन्छ भनेर नै हामी अभ्यास गरिरहेका छौँ। तर पार्टीमा यो सवाल आइसकेपछि न्यूनतम लोकतान्त्रिक गणतन्त्र आयो होला, धर्मको सवालमा, संहिताको सवालमा हेर्ने दृष्टिकोणहरू फरक हुन्छ। यसो गर्दा राम्रो हो कि उसो गर्दा राम्रो हो कि जनताको चाहनालाई यसरी सम्बोधन गर्दा राम्रो हुन्छ कि भन्ने सवालहरू मत मतान्तरण भएको हो। तर आजको दिनमा एउटा जिम्मेवार नेताको हिसाबले म भनिरहेको छु, दर्शक वृन्दहरूलाई पनि कन्भिन्स गराइरहेको छु, विवेकशील साझा पार्टीले लोकतान्त्रिक गणतन्त्रलाई लतारेको छैन। लोकतान्त्रिक गणतन्त्रलाई आत्मसात गरिरहेको पार्टीलाई पार्टीप्रति आकर्षण भएर एउटा विशिष्ट फरक पृष्ठभूमिबाट आएको, खास गरेर पञ्चायतको भूत जागेरै लोकतन्त्र पछाडि पनि त्यसकै केही अवशेषहरूका साथ राजालाई शिरमा राखेर आएको पार्टीले एप्रोच गर्यो एकताको लागि, सहकार्यको लागि।
त्यसलाई हामीले नजिकबाट निहालिरहेका छौँ। त्यो पार्टीमा अहिले पनि औपचारिकता रूपमा प्रवेशै गरेको छैन। हाम्रो अध्यक्षले भन्नुभयो प्रवेशै नगरेको कुरालाई धेरै नसलौँ। हामीले पनि शङ्का गऱ्यौँ, साथीहरूले पनि शङ्का गरिरहनु भएको छ, समाजले पनि शङ्का गरिरहेको छ, कतिपय खुसी पनि भइरहेका होलान्। तर पार्टीमा विधान छ, पार्टीमा कार्यविधि छ, पार्टीमा 2/3 बढी सदस्यहरू लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध छन्। के हुन सक्छ त त्यस्तो भयो भने? हामीले रोक्न सक्छौँ त भोलि कुनै पनि दलहरूसँग वार्तै नगर्ने भनेर हामीले एजेन्डा बनाउने, कुनै पनि दलका नेताहरूसँग मञ्चमै नबस्ने भन्ने तरिकाले हामी त्यसै रिजिड भएर जानु हुँदैन भनेर यो लोकतान्त्रिक चरित्र नै हो। त्यसमा शङ्का आशंका बिचमा कतिपय साथीहरू प्रयोग पनि भएको हुन सक्छन्। कतिपयले त्यो अभिष्ट पालना गरेर लिडरसिपसँग सौदाबाजी गरेको पनि हुनसक्छ। कतिपयले एउटा विश्लेषण गरेर अर्को स्थिति पनि भएको हुनसक्छ। यो म इमान्दारका साथ यो बाहिर भनिरहेको छु, किनभने हामीले जानकारी दिनुपर्छ। तर ढेकाल्दै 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 एउटा वैकल्पिक शक्तिलाई कहीँ बुझाउन खोज्न हाम्रै साथीहरू त्यहाँ नजा भनेर प्रयोग भयो भने चाहिँ यो ठुलो विडम्बना हुनेछ कि हामी अहिले पनि नेपालमा प्रमुख 3टा शक्ति, लोकतान्त्रिक शक्ति, वामपन्थी शक्ति, वैकल्पिक शक्ति 3टा हो र अर्को 2टा शक्ति छ। त्यो अर्को पहिचानवादी शक्ति र पुनरुत्थानवादी शक्ति। अब वैकल्पिक शक्ति पुनरुत्थानवादीसँग सँगै मिलेर जानुपर्छ, यो आवश्यकता हो, यो समय हो, यसमा बहस गरौँला। यो समय होइन। यो विषयको उठान त पार्टीका अध्यक्ष रविन्द्र मिश्रले वैचारिक अवधारणा नयाँ ल्याएर सुरु गर्नुभएको हो नि, घटनाक्रमले त्यही पुष्टि गर्छ होइन र? त्यो सत्य हो। तर रविन्द्र मिश्रले ल्याएको दस्तावेजमा लोकतान्त्रिक गणतन्त्रलाई च्यालेन्ज गरेर अब राजतन्त्रात्मक शक्ति चाहियो भनेर दस्तावेजीकरण गरिएको छैन। संहिताको सवालमा, धर्मको सवालमा, इभन राष्ट्र संस्थालाई हेर्ने सवालमा त त्यहाँ त राप्रपासँग निकट हुने शब्दावलीहरू विचारधाराहरू छन् नि। अलिकति जनमोर्चासँग निकट हुने कुराहरू छन्, अलिकति काङ्ग्रेससँग निकट हुने कुरा छ। तर यसको मूल गर्भगृह डिएनए चाहिँ वैकल्पिक राजनीति नै हो, पब्लिक सर्भिस डेलिभरीको राजनीति नै हो। शिक्षा स्वास्थ्य सबैभन्दा ठुलो कुरो दक्षिण एसियाको नेपालमा होइन, शिक्षामा जुन विकृति भित्रिएको छ अथवा एकजना निम्न मध्यमवर्गीय अथवा त्योभन्दा पनि एक स्टेप माथिको परिवारलाई मेरा छोराछोरीलाई एउटा गुणस्तर सर्वसुलभ शिक्षा कसरी दिने र उसलाई पठित र योग्य बनाउने भन्ने जुन चिन्ता छ र एउटा दीर्घ रोग लाग्यो भने अथवा तत्कालका रोगलाई घर खेतै बेचेर कसरी उपचार गर्ने भन्ने जुन समस्याबाट हामी गुजिरहेका छौँ, त्यसकारणले हामीले के भन्यौँ भने शिक्षा र स्वास्थ्य राज्यको दायित्व हुनुपर्छ। र अर्को हामीले 2072 सालको संविधान आए पछाडि के भन्यौँ, ठिकै छ यो देशमा अधिकार, समानता, न्याय, मानव मर्यादा र सामाजिक न्यायका कुराहरूमा हिजोभन्दा धेरै कुराहरू संस्थागत गरियो। तर अधिकारको एउटा आन्दोलनको एउटा बैठान त भएको छ नि त। सधैँ अधिकार समानता मात्रै नभनौँ, यसलाई सँगसँगै लैजाउँ, परिष्कृत गर्दै ल्याउँ। तर विकास, समृद्धि, सुशासनको जगबाट अर्को घेरामा जाउँ, अर्को स्टेपमा जाउँ, यो देशलाई जुरुक्कै अर्को स्थानमा उठाउँ भन्ने आवाज त विकसित साझा पार्टीले ल्यायो। त्यो एजेन्डा अहिले पनि प्रमुख एजेन्डा हो। त्यो कुरा मैले अस्वीकार गर्न खोजिनँ, तर तपाईँकै शब्दमा बहुमत सदस्यहरू, पार्टीका सदस्य पदाधिकारीहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै पक्षमा छन्, तर अध्यक्ष सङ्घीयता खारिजीदेखि धर्मनिरपेक्षता र राष्ट्र संस्थाका बारेमा विवादित देखिनुभयो र अल्पमतमा परेको देखियो। अनि यस्तो बेलामा अल्पमतको नेताले बहुमत फरक विचार भएकोलाई कसरी सँगै लान सक्छ, नेतृत्व दिन सक्छ त? अनि अल्पमत चाहिँ के, यो मिडियामा आएको अल्पमतकै निर्वाचन आएको होला नि त्यो देशमा। निर्वाचन आयोगले कसैले दाबी गरेको कुरालाई प्रमाणीकरण गर्ला, सशरीर उपस्थिति भएर म यो पक्षमा छु, म विपक्षमा छु। प्रश्न उठेपछि त नेतृत्वले पनि त त्यो अग्रसरता लिनु पर्थ्यो होला नि त। एकदम राम्रो कुरो हो। त्यो नलिएको स्थिति छैन नि त, त्यो त हामी लिइहाल्छौँ नि। कुरा के हो भने
यो विवेकशील साझा पार्टीमा सैद्धान्तिक बहस चाहिँ निकै मुखर छ। अब त्यो सत्य हो। त्यो सैद्धान्तिक बहसको जगमा मैले भने संहिताको सवालमा त्यही मानिसहरू विवादित होलान्। धर्मनिरपेक्ष नै ठिक छ भन्ने पनि ठुलो सङ्ख्या होला, तर यसलाई जनमत सङ्ग्रहमा लैजाउँ भन्ने पनि ठुलो सङ्ख्या होला, अथवा केही स्वरहरू हिन्दू राज्य नै भन्ने कुरा पनि होला। तर यो सबै निर्क्वेल त महाधिवेशनले गर्छ नि त। महाधिवेशनमा नपुग्दै रन्जु दर्शना लगायत मिलन पाण्डेहरूलाई जुन कारबाही गरियो 26 जनाको समूहलाई, यो चाहिँ के लोकतान्त्रिक थियो त अध्यक्षको तर्फबाट? लोकतान्त्रिक थियो थिएन भन्ने कुरा चाहिँ कुन विधि, कुन कार्यविधि, पार्टीको कुन विधान ऐनले गरेको यो ठिक थियो कि थिएन भन्ने कुरा निर्वाचन आयोगले यसलाई अभिलेख राख्छ। निर्वाचन आयोगमा मुद्दा पर्यो, निर्वाचन आयोगले यो अध्यक्षले आफ्नो विधान कार्यविधि ऐन अनुसारले गरेको भनेर गरे पछाडि अहिले अदालतमा विचार दिन्छ। त्यसकारणले यो अदालतमा गइरहेको कुरा चाहिँ अदालतले निर्क्वेल गरे पछाडि मात्रै ठिक थियो बेठिक थियो। अब चुनावी समरमा पार्टी होमिने निश्चित छ, चुनाव नजिकै छ। चुनावकै मुखमा यो भाँडवैलो चाहिँ कसरी निकास आउला त? अब अदालतले दिने फैसला, आयोगले दिने फैसला र सामुन्नेमा रहेको चुनाव त फरक फरक विषय भयो नि। हो, यो विडम्बना। चुनाव आइरहेको छ। राजनीतिक दलको लागि चुनाव भनेको महोत्सव हो, उत्सव हो, पर्व हो र आफू परीक्षण हुनुपर्ने समय हो। विडम्बना। हामी त्यो उत्सवको बेलामा अलिकति सैद्धान्तिक समस्यामै पर्यौँ, तर यसलाई चिरेर, यसलाई छिचोलेर यस्तो अप्ठ्यारो स्थितिमा पनि हामी हाम्रा शुभेच्छुक, हाम्रा अगुवा साथीहरूलाई एकदिग्गा भएर चुनाव चिन्ह तराजुको लागि, वैकल्पिक राजनीतिको लागि र स्थानीय निकायमा, स्थानीय तहमा एउटा इमान्दार, क्षमतावान, शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात, होइन, सामाजिक न्याय, दैनन्दिन समस्या अथवा गाउँठाउँको समस्यालाई सम्बोधन गर्ने अब इमान्दार, एउटा क्षमतावान विवेकशील साझातर्फको उम्मेदवारलाई जुन जिताउनु पर्ने अथवा खबरदारीको राखमा उपस्थित हुनुपर्ने छ, त्यसलाई त हामीले यो 45 दिनमा भरपुर उपयोग गर्छौँ। किनकि हामीले पार्टी दर्तै नहुँदा, चुनाव चिन्ह नहुँदा त हामीले चुनावको भरपुर उपयोग गऱ्यौँ। हामी वैद्यहरूले जस्तो होइन, यसलाई गर्दैनौँ, विप्लवहरूले जस्तो यो गर्दैनौँ भन्ने पार्टी त होइन। तर विशिष्ट अवस्थामा सैद्धान्तिक विचलन हुँदाहुँदै पनि पार्टीको एउटा संस्थापन धर्म छ। साथीहरूसँग संवाद पनि गर्छौँ। साथीहरूसँग हामीले एकदम तपाईँलाई सहृदयताका साथ चुनावमा होमिन पनि अपिल गर्छौँ र उहाँहरूले उठाएका जेनन कुराहरूलाई पनि हामी सम्बोधन गर्छौँ। तर पार्टी त आइरहेको चुनावमा केन्द्रितै हुन्छ। प्रकाश सर, हामी यो संवाद जारी राख्छौँ एकैछिनको विश्रामपछि। हामी कार्यक्रम संवादमा छौँ अनि हामीसँग हुनुहुन्छ विवेकशील साझा पार्टीका नेता प्रकाश चन्द्र परियार। संवाद जारी रहनेछ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ सर। धन्यवाद। वैकल्पिक राजनीतिको अलि बृहत रूपमा कुरा गर्दा डाक्टर बाबुराम भट्टराई नयाँ शक्तिलाई अन्ततः जसपामा लगेर विलय गर्नुभयो। एक हिसाबले उहाँ असफल जस्तै हुनुभयो। साझा र विवेकशील मिलेर साझा विवेकशील मिले, तर आन्तरिक कलहभन्दा माथि उठ्ने चरित्र यिनीहरूको पनि अहिलेको क्रियाकलापले देखाउँदैन। किन यसरी कमजोर हुन्छन्? उठ्न खोजेका शक्तिहरू किन आफै यसरी आन्तरिक कलहमा फस्छन्? एउटा आम रूपमा, एउटा घटना विशेषमा भन्दा पनि नेपालको परिप्रेक्ष्यमा यो साँच्चै विडम्बनाको कुरा। एउटा शक्ति आउँदै गर्दा, एउटा राम्रो शक्ति आउँदै गर्दा एउटा विकल्प जसले चाहिँ विकल्पका लागि विकल्प होइन, त्यो परिणाममुखी विकल्प दिन सक्ने शक्तिहरू जब जोरमुराउँछन्, जब आउने कुरा हुन्छन्, यो आन्तरिक होला, बाह्य होला, होइन, अझ त्योभन्दा पनि अझ बाह्य होला, त्यो चाहिँ त्यसले चाहिँ धुमिल्याउने, धुलिसात बनाउने, विग्रहमा ल्याउने, त्यस्तामा तपाईँलाई एजेन्टहरू प्रवेश गर्नेहरू चाहिँ त्यो देखियो, भोगियो। त्यो रोग विवेकशील साझामा सरेको हो, यहाँको स्वीकारोक्ति हो। स्वीकारोक्ति, यसलाई नस्वीकार्ने भन्ने
कुरा छैन। यो विवाद छ भनेर नस्वीकारेर हामी अगाडि बढ्न सक्दैनौँ। तर नेपाल यस्तो देश हो जहाँ उपभोक्ता समितिमा समेत होइन कालो मुसो दल्नेदेखि लिएर त्यहाँ कुटाकुट भएर घाइते हुने, नेपाली काङ्ग्रेसको महाधिवेशन एमालेको महाधिवेशन गोली चल्ने देश, विद्यालय व्यवस्थापन समितिमा को उम्मेदवार कस्तो बनाउँदाखेरि हत्या भएको समाचार सुन्नुपर्ने देशमा हामी काम गरिरहेका छौँ। सुमनले मात्रै काम गर्दैन, मेरो हृदयले मात्रै काम गर्दैन कि एउटा मैले भने नि अघि एउटा देशको मुहारै फेर्छु भन्ने शक्ति जब बन्न लाग्छ, आन्तरिकै कारणले, विपक्षीहरूको कारणले, बाह्य कारणले, सबै कारणले नथापाई चकनाचुर बनाउन, धुलिसात बनाउन सबै प्रयास हुन्छ। त्यसमा जाने नजाने संस्थापनको हैसियतले हामीमा पनि पेनिट्रेसन भयो होला, साथीहरूमा पेनिट्रेसन भयो होला। तर अहिले को खुसी भएको छ त? सारा विपक्षीहरू खुसी भइरहेका छन्। को खुसी भइरहेका छन्? यो देशमा एउटा इमान्दार शक्ति आएर यो देशका भ्रष्टाचारी, बेबिचारी, सुदखोर, सेटिङमा देश चलाउने, सेटिङमा कम्पनी चलाउने, अदालतमै सेटिङ गरेर यो देशलाई जहिले तन्नम गरिबीको रेखामुनि पारेर आफ्नो अभिष्ट पुरा गर्ने जो देखेका नदेखेका मूर्त अमूर्त शक्तिहरू छन्, तिनीहरू त अहिले महाउत्सव मनाइरहेका छन्। त्यो कुरालाई अब हामीले चाँडै बुझ्नु आवश्यकता छ कि यसको इमान्दार प्रयास, इमान्दार संवाद, इमान्दार समाधान खोजिएन भने प्रश्न मात्रै उठाउने त सजिलो छ, तर त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा यो महत्त्वपूर्ण कुरा छ। त्यस्तो जटिल कुरामा हामी प्रवेश गरेका छौँ। त्यही त त्यसको परीक्षण हुँदैछ। भनिन्छ नि प्रकाश सर, अब आफ्नो थैली बलियो बाँध्नु, छिमेकीलाई दोष नलाउनु भन्छन्। साझा विवेकशीलको पार्टी नेतृत्वले, खास गरी अध्यक्षले यी सबै चुनौतीहरूको पूर्व आकलन गरेर एउटा पूर्व तयारी गर्न सक्नु पर्थ्यो नि। नेतृत्व त्यही भएर त नेतृत्व नि होइन र? त्यसमा उहाँको केही कमजोरी देखिया हो? उहाँले घटनाक्रमले त त्यस्तो देखाउँछ। उहाँले सार्वजनिक रूपमा र केन्द्रीय समितिमा पनि म पनि मानिस हुँ, मेरो कमी कमजोरी हुन्छ, मेरो नियत छैन भन्नुभएको छ। अब यो नियतलाई नाप्ने ल्याब कस्तो हुन्छ मलाई पनि थाहा छैन होइन। म पनि त्यहाँ गर्नुपर्ने खबरदारी गरिरहेको छु होइन। उहाँको इच्छा, अर्कोको इच्छा, सबैको इच्छा मध्ये न्यूनतम इच्छा, साझा इच्छा र वैकल्पिक राजनीतिको मर्म शिरमा हुनुपर्छ भन्ने कुरामा हामी सबै सहमत छौँ। तर हेर्ने दृष्टिकोण यसरी गर्दा पो अलिकति छिटो डेलिभरी हुन सक्छ कि, यसरी पो हामी शक्तिशाली हुन्छौँ कि भन्ने बहस आउँदै ढेकालेरै तपाईँलाई भित्तैमै पुऱ्याएर त्यो त होइन भनेर मात्रै समस्या समाधान हुँदैन। र हिजो उहाँले स्थापना गर्दा संहिता पनि स्वीकारेको, धर्मनिरपेक्षता पनि स्वीकारेको, लोकतान्त्रिक गणतन्त्र त अहिले पार्टीले शिरमै राखेको छ। तर पछिल्लो दस्तावेजले यसलाई प्रश्न उठायो, केही साथीहरू बाहिरिनु भयो सैद्धान्तिक रूपमा। त्यहीँबाट यसलाई अलिकति नराम्रा दिन सुरु भयो यो पार्टीलाई। हो, सत्य, एकदम सत्य। किनभने यो अवस्थामा अहिले यसरी पब्लिक सर्भिस डेलिभरीलाई नै केन्द्रमा राखेर हाम्रा जुन वैकल्पिक राजनीतिका कैयौँ उदाहरणहरू थिए, कैयौँ अभ्यासहरू थिए, ती अभ्यासहरूलाई नै अझ नयाँ तरिकाले, अझ नयाँ अपिल गरेर होइन, त्यसलाई त्यसमा टिकिरहेर होइन, अथवा अहिले तत्काललाई होइन अरूले जे भनेर छन् त्यो टिकिरहनु पर्ने महत्त्वपूर्ण थियो। तर उहाँको सुमन अथवा यसरी एउटा मूल लिडरसिपले यसरी त हुँदैन कि के हो भन्ने जुन लाग्यो, त्यो लाग्नु पाउँछ, किनकि यो पार्टीकै चिन्ता हो, देशकै चिन्ता थियो। तर त्यसले काम गरेन भन्ने म पनि विश्वस्त छु कि त्यो जब त्यो सैद्धान्तिक जार्गनमा हामी गऱ्यौँ, हेर्ने दृष्टिकोणमा हामी अल्मल्यौँ, हाम्रो मौलिकता जुन थियो त्यसमा क्षयकृत भयो। तर पनि पार्टी स्ट्रङै थियो, त्यसलाई सम्बोधनै गर्न सकिन्थ्यो किनकि महाधिवेशन थियो। तर महाधिवेशनकै मुखमा निर्वाचन आइरहेको बेलामा फेरि यो अत्यन्त मुखर भएर अत्यन्त आकाशै खसे जस्तो भएर जुन आयो, त्यसलाई आन्तरिक रूपमा सम्बोधन गरेर त्यसलाई सल्टाएर जानुपर्ने बेलामा छताछुल्लो बनाएर अलिकति जग हँसाउनेकै लेभलमा हामी जहाँ जानु पर्यो, त्यो चाहिँ मलाई पनि विडम्बना राखिरहेछ। त्यो हामीले त्यसलाई त्यो स्थिति आउन दिन नसक्नु परेको भए अझ मजा आउँथ्यो। तर मैले भने अब तपाईँलाई एउटा नेभी सिंहको महाधिवेशनमा
हात हालालदेखि लिएर च्याताच्यातदेखि लिएर विवादका विवाद हुने, अर्को होइन अर्कोले के अरे भइराखेकोमा हाम्रोमा हुनु हुँदैन थियो भन्ने जुन शुभेच्छा थियो, त्यो महान शुभेच्छा थियो, अहिले पनि त्यसलाई हामी धान्न सक्छौँ भन्ने विश्वास यहाँको छ, यो कायम रहोस्। अब विवेकशील महाधिवेशनमा कहिले जान्छ त? चुनाव अगाडि सम्भव छ त्यो? छैन, अब छैन। एकपल्ट हामीले गर्न सकिन्छ कि भन्ने भनेर म पनि कार्यदलमा बसेर काम गरेँ, एउटा अत्यन्त थोरै पैसामा तर सैद्धान्तिक रूपमा पनि प्रष्ट हुने र लिडरसिप पनि आउने हिसाबले एउटा गर्न सकिन्छ कि भनेको थियो। तर बिचमा कतिपय प्रदेश संयोजकहरूले राजीनामा दिएको, कतिपय प्रदेश संयोजक नयाँ ल्याउने बारेमा आन्तरिक विवाद भइरहेको, त्यसले निरूपण नभइरहेको र खास गरेर सुदूरपश्चिम प्रदेशको संयोजकले राजीनामा दिएपछि त्यो विषम परिस्थितिमा केन्द्रीय कार्य सम्पादन समितिमा मत विभाजनै भएर गर्न सकिँदैन भन्ने भए पछाडि यो चाहिँ सरेको र हामीलाई संवैधानिक रूपले आगामी भदौ 2 गते अगावै महाधिवेशन गर्नुपर्ने अवस्था छ। अनिवार्य छ त्यो, कानुनी रूपमै वैधानिकताका लागि। त्यही त, अब महाधिवेशन पनि गर्न नसक्ने, पार्टीमा आन्तरिक एकता पनि मजबुत बनाउन नसक्ने, त्यस्तो त भन्नु मिलेन। महाधिवेशन त आफ्नो समय सीमामा आफ्नो तरिकाबद्ध तरिकाले गर्ने हो नि त, गर्न नसकेको त्यही त तत्काल त गर्न सकिएन नि त। अब यस्तो बेलामा चुनावी परिणाम राम्रो होला विवेकशीलको पक्षमा भएर कसरी आशावादी हुनुहुन्छ त? हो, अब म मेन ठाउँमा आएँ। हाम्रो जे शक्ति छ, हाम्रा जे शुभेच्छुक छन्, उहाँहरूको मन दुखेको छ, यस्तो नगर्दैको भएको हुन्थ्यो भन्ने छन्। तर हामी चाहिँ अझै तुलनात्मक रूपमा 10 गुणा अझै राम्रा छौँ, जसले यो देशको शासन प्रशासन राजकाज सञ्चालन गरेर रेमिटेन्सको भरमा यो देशलाई तन्नम गरिबीको रेखामुनि बनाएका छन्। 27% तन्नम गरिबीको रेखामुनि, खरबौँ बेरोजगारी फर्स्यौट, 1 जना नेपाली भ्रूणमा रहने बित्तिकै 60,000 ऋण सहित जन्मिने, विदेशीले टाउकोमा तरबार राख्ने, यता गरिबी, यता विभेद, यता बेरोजगारी, यता व्यथिति, भ्रष्टाचारी, यो सबैबाट हामी अगाडि गर्नुपर्नेछ। खास गरेर पछिल्लो कोभिड सङ्क्रमणले हाम्रो अर्थतन्त्र लथालिङ्ग भत्ताभङ्ग भएको छ, त्यहाँ हामीले सोच्नुपर्नेछ। निम्न मध्यमवर्गीय सर्वसाधारणहरूले जिपीको उपार्जनलाई बढाउनु पर्नेछ, त्यहाँ हामीले सोच्नै पर्नेछ। त्यो पार्टी सोच्ने पार्टी फेरि विवेकशील साझा पार्टी हो। अरूसँग शक्ति होला, कार्यकर्ता होला, त्यो पैसा होला, हामीसँग इमान र निष्ठा र आशा जगाइरहने एउटा शक्ति छ। त्यो कतैबाट परिचालित छैन, कसैले पेन्टेसन गरेर छैन, कसैले लगानी गरेर गरेको छैन। एउटा राम्रा मानिसहरूले गरौँ भनेर एउटा धावा बोलेको छ। त्यो धावामा अहिले पनि शङ्का नगरे हुन्छ। त्यो त हो। अब फेरि राजनीति त जोगी हुन गरिँदैन, सत्ताकै लागि गरिन्छ नि त। अब स्थानीय चुनाव भनेको अथवा अब आउने संसदीय चुनाव भनेको फेरि पार्टीलाई सत्तामै पुर्याउनको लागि लडिने हो। यस्तो प्रतिकूल परिस्थितिमा साझा विवेकशीलले जनताबाट कति अनुमोदन पाउला त? मेरो जिज्ञासा त हो। लिडरसिपको परीक्षण पनि यस्तै प्रतिकूल अवस्थामा हुन्छ। अहिले हामी जनताको नजरबाट पनि उत्कृष्ट हुनु परेको छ। पार्टीको आन्तरिक जीवनमा जहाँ प्रश्न गरिएको छ, खबरदारी गरिएको छ, चुनौती पनि दिएको छ, धावा पनि बोलिएको छ, त्यहाँ पनि खरो पास हुनु परेको छ। निर्वाचनमा हाम्रा साथीहरू हैन, चुनाव चिन्ह हामीमाथि सिन्डिकेट गरिएको थियो। हामी उठ्छ कि भनेर, हामी अगाडि बढ्छ कि भनेर हामीलाई चुनाव चिन्ह नै दिनलाई ठुलो प्रपञ्च रचिएको थियो। त्यो हामीले सारा प्रयासबाट अहिले हामीले चुनाव चिन्ह पाएका छौँ। अब तराजु गाउँ गाउँ पुग्दैछ। अनुनय विनय र हाम्रा उम्मेदवारहरू टोलटोलमा पुग्दै हुनुहुन्छ र हाम्रा धेरै जित्ने सम्भावना भएको ठाउँमा हामीलाई शङ्का गरेर पनि किन जिताउँदैछन् भने एउटा विकल्पको रूपमा आउँछु भनेकोले लामो दशकको रूपमा त परीक्षण गर्न पाएको छैन नि त। हामी जस्तो 70 वर्ष अब 7 दशक 6 दशक त्योभन्दा बढी लामो समय राजनीतिक इतिहास भएका काङ्ग्रेस कम्युनिस्टहरू छन् यो देशमा। तपाईँहरूको इतिहास पनि छोटो छ,
अब आन्तरिक शक्ति पनि अलि बलियो छैन। यस्तो बेला जनताले किन पत्याउने त तपाईँहरूलाई? जनताले हामीलाई खबरदारी गरिरहनु भएको छ, प्रश्न गरिरहनु भएको छ र माया गर्ने पनि जनता नै हो। जनतालाई थाहा छ अब रैती प्रजा रङ्क जनता हुँदै नागरिक बनाउने अभियानमा बेभिसिल साझा पार्टी छ, स्वाभिमानी मतदाता बनाउने अभियानमा बेभिसिल साझा पार्टी छ होइन। अरूले चढाइदिएको गाडी, अरूले दिएको पेट्रोल, अरूले दिएको मासु र अरूले दिएको भत्ताबाट आफ्नो जीवन र आफ्नो सन्तति चाहिँ भ्रष्टाचारीलाई, कालाबजारीलाई, सुदखोरलाई, सेटिङवालालाई बुझाउनु हुँदैन भनेर हामी खबरदारी गरिरहेका छौँ। त्यो चेतना त जनतासँग बढिरहेको छ। भले अहिले हामी जसरी खुलेर धावा बोलेर एउटा शक्तिको रूपमा अहिले तुरुन्त जान सक्यौँ, तर अहिले चाहिँ चुनौतीका साथ, विशिष्ट परिस्थितिका साथ फेरि पनि जनताले यो देशमा कसले के गर्दैछ, यिनीहरू किन आइरहेछ, यो आन्तरिक के भयो, आन्तरिकमा विपक्षीहरूले कसरी खेलिरहेका छन्, हामीले नियतवश गरिरहेका छौँ कि जान्यौँ न, यो चाहिँ उहाँहरू बुझ्ने लेभलमा हुन्छ। किनकि म जनतालाई दोष दिएर, जनतालाई चोर भनेर, जनतालाई तिमीहरू पढेका छैनौ, जानेका छैनौ भनेर उम्किन कोही दलले पनि पाउँदैन, हामी त पाउँदैनौँ। त्यसकारणले हामीले जनतालाई अझ सचेत बनाउने, जनतालाई अझ विश्वास दिलाउने हाम्रो दायित्व छँदैछ। त्यो दायित्वमा केही चुक्यौँ होला, चिप्ल्यौँ होला, तर धुलिसात भएका छैनौँ। हामी छोड्दैनौँ नि। जनतालाई सचेतता बनाउने कुरा त किन छौँ? किनभने हामी अरू मान्छेलाई मारेर आएका छैनौँ, हामी कसै विदेशीहरूको डिजाइनमा बनेको पार्टी होइन। हामी वडा अध्यक्षको लागि 30-35 लाख टिकट नै किन्नको लागि पैसा ल्याउँदै होइन, ठुलो करोडौँ अरब बनाएर अनि पैसाको बलमा जित्नुपर्छ भन्ने पार्टी त होइनौँ नि त। यो त जनताले बुझेका छन् नि त। तिनीहरू त इमान्दार प्रयास गरिरहेका छन्, केही गरौँ भन्नेहरूको मानिस छन् होइन। अझ हामीले त स्थानीय निर्वाचन त दलीय नगरौँ भनेर अभियान गरिरहेको होइन। त्यहाँ चाहिँ एकदम राम्रा इमानजामान लोकल मानिसहरू जसलाई चाहिँ सबैले साझा रूपमा प्रस्तुत गर्छ, उनलाई जिताएर आफ्नो गाउँ, आफ्नो नगर बनाऊ भनिरहेको दल हो नि त। तपाईँहरूको त्यो पवित्र आदर्शमाथि मेरो प्रश्न होइन, अब ठाउँ हेरेर तालमेल हुने भयो नि त स्थानीय चुनावमा? हामीले स्थानीय रूपमा त्यस्ता तालमेलहरू गर्नलाई चाहिँ त्यस्ता केहीवटा निर्देशिका। राजधानी काठमाडौँमा पहिला रन्जु दर्शनाले धेरै निकटतम प्रतिद्वन्दी भएर चुनावी प्रतिस्पर्धा गर्नुभएको थियो। योचोटि उहाँ पार्टीमै हुनुहुन्न होइन त? काठमाडौँमा के हुन्छ तपाईँहरूको तालमेल कोसँग हुन्छ, अथवा तपाईँहरूको दाबी हुन्छ कि हुँदैन मेयरमा, उपत्यकामा खास गरी? यो देशैव्यापी जहाँ जहाँ हाम्रा उम्मेदवार हाम्रो पार्टीका तर्फबाट अथवा गाउँ नगरमा एउटा समाजसेवी होइन, असल व्यवसायी होइन, शिक्षासेवी, सबै क्षेत्रमा आफ्नो परिचय बनाएका मानिसहरू चाहिँ यो पार्टीको तर्फबाट हाम्रो झन्डाबाट हाम्रो सिद्धान्तलाई आत्मसात गरेर आउने अथवा मलाई उम्मेदवारीको रूपमा प्रस्तुत गरिदिनुहोस् भन्नेहरूको चाहिँ ठुलो समूह छ, ठुलो सङ्ख्या छ। हामी त्यसलाई हामीले लिस्टिङ गरिरहेका छौँ होइन। यसलाई हामीले चाहिँ त्यसलाई कसरी प्रस्तुत गर्ने अथवा कहाँ कहाँ पकेट क्षेत्रमा हामीले पहिले हाम्रो साझा उम्मेदवार उठाउने, उनीहरूको इमेज बिल्डिङ गरिदिने अथवा सहकार्य गर्ने, एलायन्स गर्ने फर्मेटमा कहाँ कहाँ हुन्छ त्यो त तपाईँलाई वैशाख 11 गते अगाडिसम्म यो त सम्भावना त बढी नै रह्यो नि त। बढी नै रह्यो। मेरो जिज्ञासा, काठमाडौँमा तपाईँहरूको पार्टीबाट सम्भावित मेयरका दावेदारहरूको रन्जु दर्शना हुन् कि होइनन्? अहिले होइन। अहिले हामीसँग आधा दर्जन जति सम्भावित नामहरू छन्। ती नाममा हामी कपडसँग गर्छौँ, सबै कोणबाट हेर्छौँ। अनि जब हामी अन्तिम वैशाख 11 गतेसम्ममा हामीले सबै पछिल्लो आम के अरे स्थानीय चुनावमा त्यत्रो धेरै मत ल्याएको एकजना क्यान्डिडेट तपाईँहरूको पार्टीमा नरहनु यो विडम्बना हो कि राजनीति यस्तै निर्मम हुन्छ? विडम्बना पनि होइन, राजनीति यस्तै निर्मम पनि होइन, त्यो अस्वाभाविक पनि होइन। किन उहाँले स्वैच्छिक रूपले म अहिले पार्टीमा काम गर्दिनँ भन्नुलाई त त्यसलाई विडम्बना भनेको म राजनीति नै गर्नु त भन्नुभएको छैन नि त। त्यसरी पो हेर्नुपर्छ। यसले राजधानीमा राम्रै सन्देश देला? सन्देश त राजधानीमा मात्रै होइन, देश अथवा विश्वबाट
विवेकशील साझालाई नजिकबाट निहालिरहनु भएको छ, फन्डिङ गर्नुभएको छ, भोटको लागि लबिङ गरिरहनु भएको छ। जतिसुकै आफूले यस्तरी भइदिएको भए हुन्थ्यो, यस्तो किन गरेको भन्ने पनि उहाँले जुन शुभेच्छा राखिरहनु भएको छ, उहाँहरूसँग त हामी त मैले उहाँ व्यक्तिभन्दा पनि यो प्रवृत्ति साझामा नदेखिएको भए हुन्थ्यो भन्ने मेरो जिज्ञासा। तपाईँको, हाम्रा शुभेच्छुकको, हामीलाई सहयोग गर्ने र हाम्रा अगुवाहरू सबैको छ। तर दक्षिण एसियाको नेपालमा बसेर हामी काम गरिरहेका छौँ होइन। हामीसँग व्यक्तिगत इगोइजम छ, हामीसँग कुनै समूहहरूबाट आएका साथीहरूको आफ्ना सोच शैली छ, त्यसलाई हामीले मिलाउँदैछौँ। तर ठ्याक्कै होइन फिनिसिङकै रूपमा होइन रङरोगनकै हिसाबले फिनिसिङ नभएको। अब स्थानीय चुनावमा हुन त यहाँ केन्द्रीय स्तरको नेता रहनुभयो, तपाईँ चाहिँ स्थानीय चुनावमा प्रतिस्पर्धा गर्नुहुन्छ कि? यो पटक छैन मेरो, यो पटक मेरो छैन। म केन्द्रीय निर्वाचन परिचालन समितिमा बसेर काम गर्छु। केन्द्रीय नेताहरू स्थानीय तहको चुनावमा कतिको भिड्नुहुन्छ तपाईँको पार्टीमा? धेरै साथीहरू भेट्नुहुन्छ। गौरव साथ हाम्रा केन्द्रीय सदस्यहरू, वडा अध्यक्ष पनि भेट्नुहुन्छ, वडा सदस्य पनि भेट्दै हुनुहुन्छ। हामीले यसलाई यो चुनावलाई वैद्यजीहरूले जस्तै होइन हामी बहिष्कार गर्छौँ होइन। हामी त यो संसदीय लोकतन्त्र पनि मानेर लोकतान्त्रिक गणतन्त्रको जगमा होइन जनतासँगै आज हराउनुहोस् भोलि हराउनुहोस् तर जनतासँगै जान्छु, जनतालाई नै जनार्दन। केन्द्रीय तहका नेताहरू वडा अध्यक्ष लेभलमा जानले के तपाईँहरूले के सन्देश दिन खोज्नु भयो? स्थानीय निकाय निर्दलीय हुनुपर्छ। स्थानीय निकायमा स्थानीय स्तरमा काम गर्न सक्ने जुनसुकै क्षेत्र व्यवसाय होइन पार्टीका मानिसहरू होइन हुन्, उनका पार्टीका मानिसहरूले लबिङ गरौँ जे गरौँ, तर अब त्यो चाहिँ भोलि स्थानीय मानिसहरूको हृदयबाटै त्यसलाई चाहिँ भोलि अत्यधिक दलीयकरण नहोस् होइन। सबै उसले काम गर्न खोजिरहेछ, अधिकार पनि छ, तर भोलि दलको हाइकमान्डले दलको अर्को गुटले काम गर्न नदिने स्थिति नहोस्। त्यसले गर्दा आफ्नो गाउँलाई सिंहदरबार बनाउने कुरो, आफ्नो नगरलाई पूर्ण प्रशासनिक र विकासको मोडलबाट जानुलाई नरोकियोस् भन्नको लागि हामीले त्यसलाई सहज गरेका हौँ। र हामीले भन्यौँ अर्को सन्देश के हो भने विश्वमै प्रमुख सहरका मेयरहरू पछाडि राष्ट्रपति हुने चलन संसारमा छ। तर हाम्रो त तपाईँलाई होइन स्थानीय निकायमा जानै हुँदैन, अर्कोमा गर्नै हुँदैन, स्थानीय तहमा उठेपछि म वरिष्ठ भन्ने छ। त्यो बिस्तारै हट्दै पनि छ, अहिले आकर्षण पनि बढ्दैछ। किनभने लामो समय स्थानीय तहको निर्वाचन भएन, कर्मचारीबाट सञ्चालन भयो र अहिलेको नयाँ मोडलबाट आयो होइन। एउटा राम्रो आफ्नो गाउँपालिकाले आफ्नो गाउँपालिकाको राष्ट्रिय गीत पनि बनाउन सक्छ, गाउँपालिकाको गीत पनि बनाउन सक्छ, गाउँपालिकाको छुट्टै नारा बनाउन सक्छ, गाउँपालिकाले नगरपालिकाले अर्को भगिनी होइन जापानको एउटा नगरसँग भगिनी सम्बन्ध पनि विस्तार गर्न सक्छ। त्यस कारणले जब गाउँ नै विकास भएन भने, नगर नै विकास भएन भने नेपाल मात्रै विकास हुन्छ भन्ने कुरा त गलत हो नि त। त्यस कारणले अहिलेको संरचनामा खास गरेर हाम्रा केन्द्रीय पदाधिकारीहरू कोही चाहिँ सुमन भएर आउनुभयो, कोही इमान जवान र क्षमता भएर केही गरौँ भनेर आउनुभयो। यो परम्परागत अत्यन्त विकृत राजनीति नै गर्छु भनेर आएको मानिसहरू त अहिले पनि 5% पनि हुनुहुन्न, 95% त राम्रै हुनुहुन्छ। आउँछ राजनीतिक दल हुँदै गएपछि पार्टी ठुलो हुँदै गयो, राष्ट्रिय रूपमा सबैको आकर्षणको केन्द्र भयो, यो पार्टीलाई बिगार्न पाए हुन्थ्यो, यो पार्टीको नेताहरूलाई किन्न पाए हुन्थ्यो भन्ने विपक्षीहरू, विदेशीहरू होइन अमुक शक्तिहरूको त त्यो स्वाभाविक छ। उहाँहरू लाग्नुभयो होला नि, हिजो हामीले दोष लाउँदै आएका पार्टीहरूलाई पनि छिन्न भिन्न बनाउन धेरै शक्तिहरू लागेको थियो होला नि त। त्यो रोग हामीलाई पनि आयो होला। तर हामी अब एकदम पूर्ण परिचित भएर अत्यन्त माटो, देशको माटोलाई केन्द्र बनाएर, सगरमाथालाई केन्द्र बनाएर नेपाली जनताको 27% तन्नम गरिबीको रेखामुनि होइन तपाईँलाई त्यो भोक र विभेद बेहोरिरहेको जनताको अनुहार हेरेर हामीले अलिक अगाडि नै बढ्नुपर्नेछ। एउटा व्यक्तिगत प्रश्न अन्तिममा, लामो समय पत्रकारिता गरेर समाजलाई हेरेको मान्छे अहिले राजनीतिमा प्रवेश गरेको छोटो समयमै तपाईँ यस्ता पार्टीभित्रका बाहिरका धेरै उतार चढावहरू सामना गरिराख्नु भएको छ, कतै राजनीतिमा जानु गलत थियो भन्ने अनुभूति हुँदैन? यो त अनुभूति गर्नै हुँदैन, नदेखि गएको होइन नि। हाम्रा पार्टीमा आकर्षण भएका र कतिपय केन्द्रीय सदस्यहरू जो चाहिँ यो देश बनाउने हो, यो पार्टी बनाउने भनेर आएकोहरूलाई अलिकति
अलिकति मनमा यस्तो नभइदिए हुन्थ्यो, यो देशमा त गर्नै सकिँदैन भनेर कतिपय राम्रा मानिसहरू पनि अब यो देशमा चाहिँ सकिँदैन रहेछ भनेर हाम्रै केन्द्र शासनहरू पनि विदेशतिर फर्किनु भयो। तर प्रकाश चन्द्र परियारमा त्यो जुनुन बाँकी छ। त्यो जुनुन किन भन्दा मैले अहिले भने नि, विद्यालय व्यवस्थापन समितिको चुनावमा गोली लगाएर हत्या हुने देशमा हामी काम गरिरहेका छौँ। यो देश भनेको काठमाडौँ, वीरगञ्ज, पोखरा, धनगढी र बिरानार मात्रै होइन, कालीकोट पनि हो, सप्तरी पनि हो, खोटाङ पनि हो, बाजुरा पनि हो भनेर भनिरहेको छौँ। तर हिजोको बाजुरा छैन, हिजोको सप्तरी छैन, राजनीतिक चेत पनि बनेको छ। हामीले भनेको साह्रै बेहाल देश होइन, एकदम बन्दैछ, छिटो बन्नु पर्थ्यो। यति हामी खानै नपाउने देश होइन, कोरियालाई चामल दिने देश होइन, इफेल टावर हुनुभन्दा अगाडि धरहरा बनेको देश भनेर पो हामीले त अलिकति बढी भयो। यहाँ तरिकाबद्ध योजनाबद्ध देश भएन, इमानदार नेतृत्व पुगेन। 7 पुस्तालाई अकुत सम्पत्ति कुम्ल्याएर अनि पदसहित आर्यघाट 88 वर्षको उमेरमा पद पनि सहित आर्यघाट जान्छु भन्नेहरूको बाहुले त भयो, यसको अन्त्य गऱ्यौँ भनौँ। हामीले त गल्ती गरेका छैनौँ। राजनीतिक चेतसहित राजनीतिक परिवार भएको कारणले अनि राजनीतिलाई नजिकबाट निहालेको कारणले यो सजिलो बाटोमा छैन भनेर त लागेकै हो। त्यस कारणले पश्चाताप छैन, पश्चाताप गरेर सम्भवै छैन। किनकि हामीले भन्यौँ यो राजनीतिलाई सबैले भने यो फोहोरी खेल भने, राजनीति गर्नै सकिने, यो चोर फटाले गर्ने भने हामीले होइन। चोर फटाले गर्ने भनेर चोर फटाकै हातमा ताला चाबी दिने होइन। इमान्दार प्रयास गरौँ। राजनीति फोहोरी खेल हो भने त्यो फोहोरमा त प्रवेश गर्नै पर्छ, छिटा लाग्छ होइन। सफा गर्दै गर्दै जाउँ, सेनिटाइज गर्दै गरौँला। तपाईँको यो प्रतिबद्धता जनताले अनुमोदन गरून्, हाम्रो शुभकामना छ सर। धन्यवाद। र म सचेत नागरिक र मनमा पाप नभएका जनताहरूलाई भन्छु, यो प्रयास हो। हामीले केही गल्ती गरिरहेका छौँ, हामीले केही जान्यौँ न, तरिका पनि पुगेको छैन, हामीले सोचे जस्तो पनि हुँदैन रहेछ। तर हटो नहीं डटो, आगे बढे आगो आगे भन्छ, हामी हट्दैनौँ। र हामी तपाईँहरूसँग पटक पटक परीक्षणको लागि आइरहन्छौँ, क्षमा याचना सहित आइरहन्छौँ। तर यो देशको मुहार फेर्ने जुन राष्ट्रिय सङ्कल्प छ त्यसलाई त हामीले छोड्दैनौँ। हजुर, यहाँको अमूल्य विचार र समयको लागि हामी आभारी छौँ प्रकाश सर। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विवेकशील साझा पार्टीका नेता प्रकाश चन्द्र परियार। उहाँसँगको संवाद कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। आजका लागि संवादको समय सकिएको छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।